Utilizing the eyes of beholder. Buka hama puling sansara. Wow. Mana tu semua orang guru ni bukan sahaja. World football captain. I'm a great fan of Messi. Because I'm a real Messi. Actually, to go there, it's a truth. हामी तिन करोड नेपाली जहाँ बसे पनि यदि देशलाई जरुरत पर्छ भने हामी नेपालीहरू एकजुट हुन्छ भन्ने म्यासेज क्याप्टेनले दिनु खोजेको छ. ट्रेलरको कुरै नगरौँ, त्यो स्टोरी अघि नै भनेको थियो, स्टोरी सुनेर मात्रै मैले यो फिल्म खेलेको हो. र अनमोल केसीले पनि जस्तै प्रियङ्का चोपडाले बक्सिङमा मेहनत गरेको थियो, अनमोल केसीले पनि छोटो समयमा यी लुक लाइक अ इन्टरनेसनल फुटबल प्लेयर. क्याप्टेनले पनि त्यो भन्नु परेको त राम्रो सवाल हो. सम्पूर्ण क्याप्टेन टिमलाई जाँदै धन्यवाद. भुवन दाई, 40 वर्षदेखि लगातार अनवरत रूपमा यो क्षेत्रमा लागु पर्नु भएको छ र दाईलाई एउटा उपाधि पनि दिएका छौँ हामीले युगमा आए. हामीले धेरै साथै उत्कृष्ट एकदमै बवाल फिल्म बनायौँ त हामी भन्दैन, कोसिस हामीले जरुर गरेको छौँ. फर्स्ट पश्चात फुटबल देशमा फिल्म बनाउने कोसिस गऱ्यौँ, तर इट्स भेरी डिफिकल्ट टु मेक यो फिल्म बनाउने. सायद मैले अहिलेसम्म जिन्दगीमा यो फिल्म सुपर डुपर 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 हिट भयो भने पनि फेरि क्याप्टेन टु बनाउनलाई सायद मलाई आँटाउँदैन होला. त्यति हामीले दुःख पनि पायौँ, तर मिहिनेत पनि गऱ्यौँ. कति ठाउँमा चाहेर चाहेको जस्ता चिजहरू बनिएनन् पनि, भने भएका पनि छैनन् होला, त्रुटिहरू पनि छन्. यो हाम्रो लागि पनि फर्स्ट एक्सपिरियन्स थियो, कति त्रुटि भए हामी क्षमा पनि लाग्न चाहन्छौँ. र यो फिल्म फागुन 17 गतिदेखि देशभरि लाग्दैछ, र यसमा खास गरी मैले युवाको भट्टराईले कति मिहिनेत गरेर दुःख गरेर गरिदिनु भयो. खास गरी उहाँलाई पनि धन्यवाद दिन चाहन्छु. मनोज जाती भुजनले पनि धेरै सपोर्ट गर्नुभयो. दाइ यति जति पैसा लाग्छ जे लाग्छ बनाउनुहोस् हामी छौँ. आइएम भेरी थ्याङ्क्स फर मनोज भुजन र क्याप्टेन. फिल्ममा मैले हृदयबाट नै थ्याङ्क यू भन्नु पर्ने अरू एक दुई चारजना अरू पनि कलाकार हुनुहुन्छ, जसरी थापा जसलाई मैले रिक्वेस्ट गरेको छु. यो फिल्ममा त तिमी बिना फिल्म अधुरो हुन्छ. यसरी लिएर भुवनमा त सायद भ्याउँदिनँ होला भन्दा पनि मैले तिमीले 2 दिनको काम हो, जस्ट 2 डेज मलाई दिनु पऱ्यो भन्दाखेरि सुनिलले ओके गर्नुभयो. तर फाइनल्ली 15 दिन सुनिलले दिनु पऱ्यो. मलाई बिहान पनि गाली गरिरहेको थियो सुनिलले मलाई, मैले मलाई थाहा फसाइस भनेर. हामी एक्सट्रिमली सरी माई डियर, बट तिमीले मलाई हेल्प गर्यो. त्यसै गरी सम्पूर्ण प्रशान्तबाट सबैलाई म हृदयबाट धन्यवाद दिन चाहन्छु. निर्ताजी बम्बईदेखि आइदिनु भयो, सबैलाई धन्यवाद दिन चाहन्छु. अन्तमा यो भन्न चाहन्छु, फिल्म इन्डस्ट्रीमा जिन्दगी भित्र 40 वर्ष झन्डै झन्डै फिल्म लागिसक्यो. यही क्षेत्रबाट यो क्षेत्रबाट दायाँ बायाँ कहिले पनि लागिन, कहिले गाली त कहिले ताली खाँदै अगाडि निरन्तर बढिरहेको छु. तपाईँहरूको सपोर्ट माया पाइराखेको छु र सधैँ पाइराखौँ भन्ने आशा गर्छु. र यही क्षेत्रमा मैले आफूले मात्रै नभएर मेरो सहमोललाई पनि बाबु त्यो यही फिल्डमै लानुपर्छ भनेर मलाई पनि आनन्दले तपाईँहरूको मायाले हामी लागिरहेको छौँ. तपाईँहरू सबैले आशीर्वाद दिनुहुन्छ क्याप्टेनलाई भन्ने आशा लिएको छु. क्याप्टेनका सबै सहयात्रीहरू, स्पेसली भुवन दाई, 40 वर्षदेखि लगातार अनवरत रूपमा यो क्षेत्रमा लागि पर्नु भएको छ र दाईलाई एउटा उपाधि पनि दिएका छौँ हामीले युगमा आए. यसको एउटा चाहिँ मेसो मिलिरहेको थिएन, तर आज क्याप्टेनले जुरायो. हामीले अमेरिकामा जहाजमा उडिरहँदाखेरि चाहिँ सुनिल दाई हामी सबैजना बसेर चाहिँ यति धेरै मेहनत गर्नुभएको छ चलचित्र क्षेत्रको लागि, आफू मात्र नभएर आफ्नो छोरालाई समेत अरूतिर पनि त जान सक्थ्यो नि त. आफ्नो सन्तानको त केही ग्यारेन्टी छैन कि यही क्षेत्रमा लाग्नुपर्छ भन्ने, तर पनि मेरो छोरालाई पनि मैले यही क्षेत्रमा लगाएँ र आफू पनि कसरी हुन्छ जे गरेर हुन्छ चलचित्र चाहिँ सुपर हिट बनाउनुपर्छ भन्ने जुन फर्मुला दाइले लिनुभएको छ
कहिलेकाहीँ के हुन्छ कसो हुन्छ त्यो त भगवान्को हातमा छ, हाम्रो हातमा केही पनि छैन, हामी त मेहनत गर्ने हो, एउटा राम्रो स्क्रिप्ट खोज्ने हो, मेरुदण्ड तयार पार्ने हो, त्यसपछि कास्टहरू तयार पार्ने हो, त्यसपछि त्यसलाई बगाउने काम डाइरेक्टरले गर्छ। दिवाकरजीलाई पनि बधाई। र म चाहिँ भुवन दाईकै तारिफ गर्छु, अनमोल त सबैको अनमोलै छ, त्योबाट नै गर्न सकिँदैन, आज त झन् अनमोल भएर आज कति राम्रो देखेको एकदम धपक्कै सेतो लुगा दागै लाग्छ जस्तो त्यो फेस नै झन् सेतो लुगालाई त्यो चमक रिफ्लेक्टै माथि गइरहेछ। ओके, अनि भुवन दाईलाई चाहिँ त्यो सोचिरहेको थियौँ र हामीले युग नायक घोषणा गरेका थियौँ, त्यो प्रोग्राम घुम्नै पानी थियो। भुवन दाई तपाईँ सदाबहार हुनुहुन्छ, सर्वप्रिय हुनुहुन्छ, युग नायक हुनुहुन्छ दाई, यसरी नै अविरल रूपमा चलचित्र क्षेत्रमा दाईको हामीलाई आवश्यकता आशीर्वाद छ र हामीले आशीर्वाद भन्दा पनि शुभकामना दिनुपर्छ आज चलचित्र क्याप्टेनको जय होस्, ओके होइन। सदाबहार नायक मेरो अत्यन्त आदरणीय दाई भुवन दाईले इन्डस्ट्रीलाई धेरै गुन्लाउनु भएको छ, सयवटा फिल्म खेल्नुभयो होला, 95 भन्दा बढी माथिको फिल्महरू दर्शकहरूलाई दिनुभएको छ राम्रो, र आशा छ उहाँको ब्यानरबाट बनेका हरेक फिल्महरूले 2,90,00,000 दर्शकहरूको मन मस्तिष्कमा बस्न सफल भएको छ। यो क्याप्टनले पनि त्योभन्दा पनि बढी रेकर्ड राख्न सफल होस्। सम्पूर्ण क्याप्टन टिमलाई हृदय धन्यवाद, जय गान। म वी फिल भेरी प्राउड कि हाम्रो इन्डस्ट्रीले धेरै प्रगति गरेछ भनेर, त्यसको लागि आइएम भेरी भेरी ग्रेटफुल एन्ड थ्याङ्क यू वान्स अगेन। र अर्को कुरा, भुवन किसीको बारेमा कुरा गर्दा मैले उसलाई गाली गरेँ भने, नराम्रो कुराहरू गरेँ भने हजुरहरूले बताउनुहुन्न, तपाईँहरूलाई विश्वासै लाग्दैन होला, तर टु बी भेरी अनेस्ट, भुवन केसी मेरो लागि फिल्म इन्डस्ट्रीमा हि इज लाइक बलिउडको राज कपूर साहब, सुभाष गाई, बिकज उहाँ जस्तो सोमेनसिप सायद आजसम्म हाम्रो नेपाल इन्डस्ट्रीमा कसैको छैन। उहाँले जुन हिसाबले फिल्म बनाउनुहुन्छ, डेफिनेटली फिल्म हिट होस् भनेर नै बनाउनुहुन्छ, तर उहाँको जुन मेहनत हुन्छ फिल्ममा, फिल्म मेकिङमा खर्चमा, फिल्म मेकिङको खर्चको बेलामा उहाँले बायाँ दायाँ माथि तल हेर्नुहुन्न, फिल्म मेकिङमा खर्च राम्रो गर्नुहुन्छ तर अगाडि केही भन्दैन। आई एम बिलिभ इट अर नट, हाम्रो लागि, नेपाल फिल्म इन्डस्ट्रीको लागि भुवन केसी इज अ भेरी ब्रिलियन्ट फिल्म मेकर। उहाँहरूले सदाबहार, युग नायक भन्नुभयो, मेरो लागि इज अ ऐतिहासिक नायक, इज अ हिस्टोरिकल नायक, बिलिभ इट अर नट। र क्याप्टेनको लागि उहाँले जब मलाई अफर गर्नुभयो, म एभरेस्ट फिल्म एकाडेमीमा थिएँ, अनि आएर सुनिल उहाँको ल्याङ्ग्वेज हजुरहरूलाई थाहै छ, उहाँले बोल्ने बेलामा कुन शब्द बढी प्रयोग गर्छ भनेर, त्यही प्रयोग गर्दै मलाई ए सुजी नगरान भने के, अनि मलाई उहाँले मैले पहिला स्टोरी भन्न भाउ भने, उहाँले जब मलाई फिल्मको स्टोरी भन्दाखेरि मलाई खुसी के लाग्यो थियो भने, अब हजुरहरूलाई थाहै छ मेरी कम मेरो सुपरहिट फिल्म भयो बलिउडको, र यो फिल्म पनि मलाई जहाँसम्म लाग्छ नेपाल इन्डस्ट्रीमा पहिलोपटक खेल बेस्ड फिल्म भएकोले मैले आँखा चिम्लेर ओके भुवन एन्ड डु योर फिल्म, तर मैले त्यो रोल मेरो सानो भयो यार अलिक बढाइदिनु पऱ्यो भने, होइन बाबु यो रोल तिम्रै लाग्यो, डाइरेक्टर साहबले पनि तपाईँलाई नै चाहियो भन्नुभयो, अनि मैले तर रोल सानो भयो नि यार भने, ल भनेर, अनि मलाई 2 दिन मात्रै चाहियो भने ओके भने, बिकज यो स्टोरी वाज सो ब्युटिफुल, फर्स्ट टाइम नेपालमा स्पोर्ट्स बेस्ड भइरहेको छ र हजुरहरूलाई थाहा छ म कलाकार बन्नभन्दा अगाडि एउटा खेलाडी थिएँ, अनि मैले ओके भने, धर्म गयो 2 दिन है, फेरि मेरो धेरै आइएम बिजी भनेको त हुन्छ नि भन्यो, अनि त्यसपछि बिलिभ अर नट मेरो 15 दिन लिनुभयो उहाँले त्यो एक्टिङ गराउनु, यो होइन कि त्यो 2 दिनको काम 15 दिनमा लगायो भनेर, मेरो रोलै लामो रहेछ, तर उहाँले मलाई यसरी फसाउनु त्यो नराम्रो कुरा अघि नभने नि, मैले भनेको नि हजुरहरूले बताउनुहुन्छ भनेर। एनिवेज आई इन्जोय डुइङ द फिल्म, किनभने फर्स्ट टाइम सायद बलिउडमा पनि यसरी त्यो जोन इब्राहिमको पनि एउटा गोल भन्ने फुटबल फिल्म आएको थियो, त्यसमा पनि त्यति फोटोग्राफी त्यो एटमोस्फियरहरू जेन्युनतिर जसरी यो फिल्म क्याप्टेनमा युज गरेको छ, रियल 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 स्टेडियममा, रियल रियल फुटबल म्याचमा, रियल रियल नेपाली फुटबल प्लेयरहरूसँग उहाँले जुन इन्ट्रोड्युस गर्यो, आई वाज सक। क्याप्टेनको मेरो टिममा ईशान हुनुहुन्छ, ईशानकोबाट चाहिँ नेपालको एउटा चाहिँ नि नेसनल टिमको क्याप्टेनको तर्फबाट यहाँहरू सबैलाई फेरि पनि स्वागत र धन्यवाद दिन चाहन्छु। मैले फर्स्ट टाइम जब इन्डस्ट्रीमा आएँ दक्षिणा फिल्म,
त्यस्तो मेरो फर्स्ट कोच त भुवन दाई हुनुहुन्थ्यो। त्यो टाइममा त हामी स्कुल पढ्दादेखि भुवन दाईको फ्यान, हामीले हिरो भनेर चिनेको नै भुवन दाई। र फर्स्ट टाइम उहाँसँग काम गर्ने मौका पाएँ मैले, र म नर्भस भएको थिएँ। त्यो टाइममा भुवन दाईले मलाई जुन चाहिँ कोअपरेट गर्नुभएको छ, म त केही जान्दिनँ थिएँ, एक्टिङ नजान्ने होइन, अब केही अब क्यामेरा फेसिङ कस्तो हुन्छ केही जान्दिनँ थिएँ। त्यो टाइममा भुवन दाईले मलाई कस्तो हेल्प गर्नुभएको छ, मलाई सिकाउनु हुन्छ कसरी क्यामेरा फेस गर्ने भन्ने। र आज त्यो फिल्म गरेको 25 वर्ष भइसक्यो, 25 वर्षपछि आज मैले आएर अनमोल र भुवन दाई दुईजनैसँग त्यो क्याप्टन मार्फत काम गर्ने मैले मौका पाएको छु, र म एकदमै खुसी छु, र म भाग्यमानी पनि ठानेको छु। भुवन दा धेरै धेरै बधाई शुभकामना, दिवाकर भाइ शुभकामना, र होल इन्टायर टिमलाई नै धेरै धेरै शुभकामना बधाई छ, र मेगा स्टार अनमोल केसीलाई धेरै धेरै बधाई। भुवन दाईको तारिफ सबैले गरिसक्नुभयो, र मेरो आदरणीय दाई हुनुहुन्छ, युग नायक हो। भुवन दाईको योगदान नेपाली चलचित्र इन्डस्ट्रीमा सर्व उयो छ, सबैभन्दा धेरै योगदान दाईले गर्नुभएको छ, आफ्नो सारा जीवन चलचित्रमा लगाउनु भएको छ, र अत्यन्तै राम्रो चलचित्र बनाइराख्नु भएको छ। दाईले खेलेका होस् अथवा बनाएको होस्, र मलाई लाग्छ क्याप्टेन चलचित्र अत्यन्तै राम्रो बन्नेछ, र क्याप्टेनको विषयमा मेरो एउटा यस्तो भनाइ छ, मैदानमा छन् क्याप्टेन अनुमोल केसी अगाडि बढिरहेका छन्, उनलाई पाथिएका छन् सुनिल थापाले, यता पनि हानेका छन् प्रशान्त तामराका, उता पनि कुरिरहेका छन् राजाराम पौडेल, राजाराम पौडेलले बल हाने विल्सन विक्रम राईले, विल्सन विक्रम राईले यतापट्टि म बसेर ठकुरी बसेर ठकुरीले पाथेर लाँदैछन् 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 सबैले सिर्की हाल्न प्रयास गरिरहेको छ, तर अनुमोल छाउँदै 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 लगाएर गोल हान्न सफल भएका छन्। गोल यो 20 करोडको गोल होस् भन्ने म कामना गर्छु। थ्याङ्क यू भेरी मच, थ्याङ्क यू, थ्याङ्क यू। क्याप्टेनको त्यो हेरिसक्नुभयो, ताकि यहाँको के कमेन्ट्स के सुझाव छ त्यो म सुन्न चाहन्छु। यही नै भन्छु, थ्याङ्क यू सो मच। ट्रेलरलाई हजुरले मन पराइदिनुहुन्छ भन्ने विश्वास छ हाम्रो, तपाईँहरूको हातमा छ। हिजोसम्म, हिजो 3:30 बजीसम्म मेरो हातमा थियो, आज अब तपाईँहरूको हातमा छ, तपाईँहरूको भरोसामा छौँ हामी। बाँकी फिल्मले तपाईँहरूलाई कति मनोरञ्जन दिनेछ, अथवा कुन जुन कन्टेन्टमा फिल्म बनाएछौँ त्यो कन्टेन्टप्रति हामी, त्यो विषयवस्तुमाथि हामी सायद फिल्मले तपाईँहरूलाई राम्रो हामी फिडब्याक पाउनेछौँ भन्ने विश्वास छ। त्यही हो, थ्याङ्क यू सो मच। आज चाहिँ म जिया दिदीलाई थ्याङ्क यू भन्न चाहन्छु, उहाँले चाहिँ मलाई यो मुभीको अपर्च्युनिटी दिनुभएको हो। अनि म हाम्रो जिवाकर दाईलाई पनि एकदमै थ्याङ्क यू भन्न चाहन्छु, उहाँले गर्दा मैले अब जति गर्न सकेँ त्यति उहाँले गर्दा नै हो, अनि भोइसहरूले गर्दा नै हो, अनि मेरो एक्टर्सहरूले पनि मलाई एकदमै सपोर्ट गर्नुभयो। अनि म हाम्रो इन्टायर क्याप्टन टिमलाई थ्याङ्क यू भन्न चाहन्छु, अब सबैजना हेयर ड्रेसर दाई स्पट दाईहरू सबैजना नै, सबैजनाले गर्दा नै यो मुभी पोसिबल भएको हो। फाइनली हाम्रो वेट हेज बिन इट्स बिन ओभर, आइ एम सुपर एक्साइटेड, मलाई एकदमै एकदमै खुसी लाग्यो। मलाई एज मेरो म्यामसँग साइडमा बस्दाखेरि हामी चाहिँ एकदम सक थियौँ, हामी सरप्राइज थियौँ, एकदमै राम्रो लाग्यो मलाई खेलर। एन्ड आइम रियली रियली थ्याङ्कफुल टु दि एन्टायर क्याप्टन टिम, टिम रियली सपोर्टेड मी, एन्ड गुड लक टु अस। थ्याङ्क यू, अल द बेस्ट। अब अनुमोल केसी। हेलो एभ्रीबडी, यहाँ नमस्ते, यहाँ उपस्थित हुनुभएको सबै जर्नलिस्टलाई, दिदीहरूलाई। सबैभन्दा पहिला त तपाईँहरूलाई ट्रेलर कस्तो लाग्यो? थ्याङ्क यू सो मच। मैले पनि एकदमै प्रयास गरेको छु एउटा फुटबल प्लेयरको भूमिका निभाउनलाई, अन्त एकदमै गाह्रो थियो, इट वाज भेरी टफ। फुटबल मेरो लागि एउटा नयाँ सब्जेक्ट थियो, र मैले धेरै कम समय पाएको थिएँ, त्यही पनि मैले त्यतिमा हरि हर्का जस्तो कोचको मैले ट्रेनिङ पाएर म जहाँसम्म लाग्छ मैले धेरै प्रयास गरेको छु इशानको क्यारेक्टर पोर्ट्रे गर्न। बाँकी थ्याङ्क यू भेरी मच दिपाशीजी यहाँ आइदिनु भएकोमा, झर्ना दिदी यहाँ आइदिनु भएकोमा, निरिता दि अनि जितु दाईलाई थ्याङ्क यू सो मच फर सपोर्टिङ अस। एन्ड आई थिङ्क लाइक हामी जहिले पनि नेपाली मुभिजहरू भएर चाहिँ एकअर्कालाई कम्पिटिटर्स भन्छ, त्यस्तो होइन, वी आर फ्यामिली एन्ड वी सुड अलवेज वर्क एज अ टिम। किन भन्दाखेरि हाम्रो कम्पिटिटर्सहरू भनेको चाहिँ बलिउडको हरेक मुभिजहरू हो, हामी नेपालीहरू भनेको सबै एउटा हो, र हाम्रो क्याप्टन मोदीले पनि त्यही चिज नै ट्रेलरमा पनि देखाउन खोजेको छ, जसरी बलिउडले हामीलाई इन्डियाले हामीलाई डोमिनेट गरेको छ, हाम्रो देशलाई, हामी सबैजनालाई थाहा छ त्यो पीडा, ती चिजहरूलाई ओभरकम गरेर जुन हरेक नेपालीहरूको सपनामा छ कि नेपालले जितोस् भनेर, त्यही चिज हामी क्याप्टनबाट प्रुभ गर्न खोजेको छौँ। एन्ड बाँकी त्यही हुन चाहन्छु, थ्याङ्क यू एभ्रीबडी।
सिनेमा क्याप्टेन 17 गते आउँदैछ, 17 गते अर्को सिनेमा पनि आउँदैछ, नाम नलिऊ तपाईँले रिसाउनुहुन्छ चाँडै। यो सिनेमा आउँदा चाहिँ तपाईँलाई रिस उठेको छ चाहिँ अर्को क्याप्टेनसँग अर्को सिनेमा चुनाव आउँदा? मैले पहिला सधैँ नै मैले भन्ने गर्छु मनोज कि भर्खरै अनमोलले पनि भन्यो, हाम्रो प्रतिस्पर्धा भनेको कुनै हाम्रै देशमा बनेको अरू नेपाली चलचित्रसँग होइन। हामीले आज सबै नेपाली चलचित्रले प्रतिस्पर्धा विदेशी चलचित्रसँग गर्नुपरेको दिन्छ, एउटा सानो बजेटमा एउटा सानो टिममा कति गाह्रो छ हामीलाई सुटिङ गर्नलाई, कति गाह्रो छ हामीलाई फिल्म बनाउनलाई। र त्यस कारणले हाम्रो प्रतिस्पर्धा चाहिँ पनि विदेशी फिल्मसँग हुनुपर्छ र एक दिन हामीले त्यो मनमा राखेर अगाडि बढ्यौँ भने एक न एक दिन हामी विदेशी सिनेमालाई जित्छौँ। त्यसका लागि सम्पूर्ण 3 करोड नेपाली दाजुभाइ दिदीबहिनी र सम्पूर्ण पत्रकार साथीहरूको सहयोग चाहिन्छ, हामी मेहनत गर्छौँ। त्यसै गरी क्याप्टेन फिल्ममा पनि मैले अघि भन्न छुट्याएको छु म नरेश, म एउटा अरू पनि एउटा थप्न चाहन्छु। क्याप्टेन फिल्म किन यसको स्टोरी बेस्ट केमा केमा छ भनेर भन्दाखेरि वान लाइन के भन्न चाहन्छु भने हाम्रो देशले वर्ल्ड कप जितेको हेर्ने सपना 3 करोड स्वाभिमानी नेपालीहरूलाई छ। हामी चाहन्छौँ हाम्रो देश वर्ल्ड कपमा जाओस्, तर त्यो सपना पुरा भइरहेको छैन, एक दिन पुग्छ, एक दिन त्यो सपना पुग्छ। त्यसको लागि हामीले हाम्रो एभ्री फुटबलरहरूलाई हाम्रो एभ्री स्पोर्ट्सम्यानहरूलाई हामीले इन्करेजमेन्ट गर्नुपर्छ। हामी जनताले पनि हाम्रो स्पोर्ट्सम्यानहरूलाई हाम्रो फिल्म मेकरहरूलाई हाम्रो फिल्म आर्टिस्टहरूलाई माया गऱ्यो भने पो हामी एक दिन माथि पुग्छौँ, हामी कोसिस गरिरहेको छौँ। त्यसको लागि हाम्रो प्रतिस्पर्धा मनोज अरू कसैसँग छैन, हाम्रो सबै नेपाली सिनेमा सुपर डुपर हिट होस्। थ्याङ्क यू मनोज। थ्याङ्क यू। जिज्ञासा हजुर सबै कसलाई? पहिले एउटा कुरा भनेको थियो, मेरो चाहिँ ग्यापिङमै फिल्मबाट आउँछ, 6 महिना अथवा 1 वर्षको अन्तरालमा मात्रै मेरो फिल्मबाट आउँछ भनेको थियो, मलाई लाग्छ त्यो राम्रो पनि थियो। तर अहिले चाहिँ आगामी 17 क्याप्टन रिलिज हुँदैछ र चैत 29 ए मेरो हजुर फिल्मको प्रचार भइरहेको छ, आउने कुरा आइरहेको छ, यो कुरा साँचो हो कि होइन, फिल्म आउँछ कि आउँदैन अनमोललाई प्रश्न। अनि यता सुनिल दाईलाई प्रश्न, अघि सुनिल दाईले भाङ्गोतिर तिर हानेको जस्तो लाग्यो मलाई, मैले त्यो बुझेँ। एउटा मिडियामा चाहिँ दाइले मैले क्याप्टेन फिल्मको पैसा पाएको छैन भन्ने खालको कुरा आएको रहेछ, ठुलो ब्यानरको फिल्म अग्रज दाजुहरूले बनाएको फिल्ममा यस्तो कुरा आउनु फिल्म लाइनको लागि पनि अलिकति नराम्रो पो हुन्छ भन्ने खालको मेरो घर मैले यो प्रश्न गरेँ, गर्न मिल्छु या मिल्दैन त्यसको लागि सरी। र डायर साहबलाई मैले ब्यानरमा हेरिरहेको थिएँ, स्टोरीमा सामिते राज तिमल सिन्हा थियो तर कहीँ कतै सामिते राईको नाम आएन, र राइटर डाइरेक्टरमा डाइरेक्टरको नाम देखेँ। तपाईँहरूको गोन्ड चाहिँ पछिल्लो समय बढेको कारणले मेरो नाम हटाइदिनुहोस् उहाँले भन्नुभएको छ या तपाईँले निकालिदिनु भएको छ, यो के हो खास कुरा बुझौँ। थ्याङ्क यू फर द क्वेसन। सबैभन्दा पहिला मेरो क्वेसनबाट म सुरु गर्छु। डेफिनेटली टाइम ग्याप इज अलवेज नेसेसरी फर अ मुभी, मलाई लाग्छ त्यो एकदमै ठिक कुरा हो। तर म एज एन एक्टर यही प्रमिस गर्छु कि मेरो हरेक मुभी जुन आउँछ विथ द ब्याङ आउँछ र सबैजनाको मन जित्ने गरी आउँछ। थ्याङ्क यू। हेलो थ्याङ्क यू। समीर बाबु तपाईँको क्वेसनको आन्सर दिनुभन्दा अगाडि मनोज केसीले एउटा प्रश्न राख्नुभएको थियो हाम्रो निर्माताज्यूलाई, तपाईँलाई कतिको रिस उठ छ अर्कोले त्यो दिनमा फिल्म लगाएको? म चाहन्छु कि मेरो पत्रकार साथीहरूलाई रिस उठोस् कि यो फिल्महरू नजुदोस् भनेर, हजुरहरूले चलचित्र पत्रकार सङ्घको अध्यक्षज्यूले मिलेर बरु गएर रिक्वेस्ट गर्नुहोस् कि भोनलाई कि अर्को फिल्म मेकरलाई, किनकि हाम्रो लागि अल मुभिज आर द सेम, किन मेरो लक्ष्य मेरो लाइफ भनेको नेपाल फिल्म इन्डस्ट्री हो, अघि नै उहाँले भनिसक्नु भयो हामीले कसैसँग कम्पिटिसन गर्दैन, त्यही कारण आई थिङ्क हजुरहरूले पनि बल दियो भने मनोज बाबु आई थिङ्क यु क्यान स्टप समबडी फ्रम रिलिजिङ अर यु क्यान स्टप हिम एनिवेज। समीर ब्रो, अघि नै मैले जुन भनेको थिएँ मेरो साइडमा कमेडियन एक्टर प्रड्युसर हुनुहुन्थ्यो किरण केसीज्यू, अनि म हल्का जोक गर्छु है भन्यो उहाँलाई। अब मैले यो कुरा जुन भन्दाखेरि तपाईँहरूले सायद त्यो इन्टरभ्यू जुन तपाईँले कुरा गर्नुभएको छ त्यो इन्द्रिणी .com आएको छ क्या राइट, तपाईँले पुरा इन्टरभ्यू सुन्नु भएको छैन होला त्यो म बाजिराख्छु, त्यसको मैले त्यस्तो केही भनेको छैन। अहिलेसम्म मैले भुवनको खेलेको पैसा पाएको छैन र पाउँदैन भनेको छैन, मैले के भनेको छु भने ही टोल्ड मी गिव मी बिफोर द रिलिज, सो बात इज क्लियर होइन। अघि मैले ब्याङ्क होइन, अब ट्राइङ टु जोक के थियो भने
सिम्पल थियो कि भुवनको बारेमा मैले नराम्रो नराम्रो कुराहरू गरेँ भने हजुरहरूले पत्काउनु हुन्न भनेर, होइन, किन सबैलाई थाहा छ द भुवन केसी इज अ जेन्युन जेन्युन फिल्म मेकर, अनि द्याट्स वाट आई सल्युट फर, द्याट्स वाट आई सल्युट हिम फर. अनि अर्को कुरा, अघि नै एउटा कुरा भन्न बिर्सेथे, यो फिल्म बिलिभ इट अर नट, स्पेसली ट्रेलर हेरेपछि त मेरी कममा मेन क्यारेक्टर वाज प्रियङ्का चोपडा, एन्ड द्याट वाज द फर्स्ट फिल्म लेडी बेस्ट हिरोइन फिल्म विच जोइन 150 crore क्लबमा. फर्स्ट हेर्ने त डेलिभरी सलमान यिनीहरूको फिल्महरू करोड क्लबमा हुन्थ्यो, र मलाई जहाँसम्म लाग्छ र मलाई जहाँसम्म लाग्छ र मलाई जहाँसम्म लाग्छ क्याप्टेन इज गोइङ टु बी इन वान अफ दोज क्याटेगोरी द बेस्ट एभर नेपाली फिल्म आई एभर स. ट्रेलरको कुरै नगरौँ, त्यो स्टोरी अघि नै भनेको थियो, स्टोरी सुनेर मात्रै मैले यो फिल्म खेलेको हो. र अनमोल केसीले पनि जसरी प्रियङ्का चोपडाले बक्सिङमा मेहनत गरेको थियो, अनमोल केसीले पनि छोटो समयमा यी लुक लाइक अ इन्टरनेसनल फुटबल प्लेयर. त्यो कन्ग्रेचुलेसन्स हाम्रो, एन्ड थ्याङ्क यू सो मच. है, खाना कुरा थप्न चाहन्छु. जस्तो मलाई के लागिरहेको छ भने अब क्याप्टन फिल्मको सफलता नचाहने, क्याप्टन फिल्मलाई अलिकति नचलोस् अब बिचमा डिस्टर्बेन्स गरेर क्रिटिसाइज गर्नु, क्याप्टन फिल्मलाई पर्पसली क्रिटिसाइज गर्न चाहने केही यस्तो त लाग्दैन. हाम्रो हामी त हामी सबैलाई माया गर्छौँ. केही व्यक्तिहरूले चाहिँ नि यो अस्ति अस्ति पनि मैले सुनेँ, मैले अस्ति पनि एकजना साथीले सोध्नु भएको थियो कि राजाराम दाईको विषयमा. मैले पछि राजारामलाई सोधेँ, मैले राजारामजी तपाईँ बाहिरमा यस्तो कुरा आएछ, एकजना जर्नलिस्टले मलाई सोध्नुभयो भने राजारामजीले के भन्नुभयो भने दाई मैले त कसैलाई भनेको छैन, मेरो डबिङै बाँकी छ. सो यो सबै कुराहरू के छ भने हाम्रो फिल्ममा इन्टेन्सनली कसैले बदनाम गर्न चाहेर बिगार्न चाहने तत्त्वहरू हुनसक्छ. एक्चुली कुरा चाहिँ के भने, कहिले पनि एज अ फिल्म मेकर मेरो फिल्ममा कसैलाई म पक्षपात गर्दिनँ. आई लभ एभ्री बडी, आई रेस्पेक्ट एभ्री बडी, जुनियरदेखि सिनियरहरूलाई. र कसैको पेमेन्टको त झन् कुनै छैन, जसले मेहनत गर्नुहुन्छ उसको फुल पेमेन्ट हामी दिन्छौँ. हो, कसैले बिचमा सुटिङ छोडेर जानुभयो, कसैले गर्नु भएन, ड्रप गर्नुभयो या बदमासी गर्नुभयो भने त्यति बेला कुरा अर्कै हुनसक्छ. मलाई लाग्दैन कि सुनिलजीले राजारामजीले स्क्यान्डल गर्नुभयो, कहाँबाट यो हावा आइरहेको छ. तर त्यो तत्त्वहरू क्याप्टन फिल्म यति दर्शकले मन पराउनुहुन्छ भन्ने विश्वास लिएको छ कि त्यो तत्त्वहरूले क्याप्टनलाई केही बिगार्न सक्दैन भन्ने मलाई लाग्छ. मेरो कुरा गर्दाखेरि चाहिँ हामी अहिले चौथो सिनेमामा सँगै छौँ. सायद जतिखेर मैले मेरो जीवन साथी बनाइरहेको थिएँ उहाँ, आई थिङ्क मलाई लाग्दैन कि उहाँ राइटर भइसक्नु भएको थियो. त्यहाँदेखि हाम्रो जर्नी सँगै छ. बाहिर सोचे जस्तो अथवा सुने जस्तो सबै चिज मेरो नराम्रो केही पनि छैन, हामी एकदम राम्रो साथी हौँ. भारतको विषयलाई लिएर चाहिँ आफ्नो खेलाडीहरूलाई इन्हान्स गर्नका निम्ति तिमीले नाकाबन्दी बिर्स्यौ, नेपाल प्रविधि बिर्स्यौ भारतको भन्ने किसिमको कुराहरू त्यहाँ उल्लेख छ. एउटा कुरा होइन, अब यो कुरा उल्लेख भइसकेपछि हामीले थाहा छ हो नेपाली जनताले नाकाबन्दी भोगेको छ, तर राज्यले नाकाबन्दी देखेन, र भारतले पनि के भन्छ नेपालमा नाकाबन्दी लागेको होइन, यो त तपाईँहरूकै विभिन्न पोलिटिकल पार्टीका कार्यकर्ताहरूले चाहिँ पकेट गरेर नाकाबन्दी लागेको कुरो भारतले पक्षको आफ्नो अडान छ. त मेन चलचित्रमा चाहिँ एउटा पेट्रोटिजमलाई इन्हान्स गर्नका निम्ति, त्यसलाई ह्यास गर्नका निम्ति चाहिँ तपाईँहरूले जुन कुरा उल्लेख गर्नु भएको छ, तर राज्यले पनि मान्दैन नाकाबन्दी भएको, र भारतीय पक्षले पनि यो तपाईँहरूकै कारणले गर्दाखेरि चाहिँ पकेट भएको, आफ्नो कारणले भएको होइन भनेर भनिहाल्छ. त भोलि यो फिल्म त सेन्सरमा जान्छ, सेन्सरमा गइसकेपछि तपाईँहरूको यही भावनालाई भोलि सेन्सर बोर्डले चाहिँ चप गर्दै भने तपाईँहरूको चाहिँ प्रतिक्रिया के हुन्छ? सेन्सर बोर्डलाई तपाईँहरूले कसरी ट्याकल गर्नुहुन्छ? यो विषयमा डाइरेक्टर र प्रोड्युसरले थ्याङ्क यू सो मच. यसमा चाहिँ नाकाबन्दी जोडिएको छ र सिमानाको कुरा पनि आएको छ. यो चाहिँ के छ भने, पहिलो कुरो सिचुएसन के हो भने, एउटा कोचले मेरो खेलाडीहरू फिल्डमा पठाउँदैछ भने त्यो खेलाडी एउटा युक्तमा जाँदैछ, पहिलो कुरा त्यो. दोस्रो कुरो, हाम्रो पेट्रोटिक एउटा जुन एउटा हाम्रो पेट्रोटिक फिल दिन खोजेको छ त्यो यथार्थ हो, र हामीले
जे गरी भोगे पनि हामीले नाकाबन्दीको पीडा भोगेको छौँ, सिमानाको पीडा भोगेको छौँ, चाहे जुन हदमा भोग्यौँ, जुन केसमा भोग्यौँ त्यो यथार्थमा डिप्लोमेटिक हिसाबले स्वीकार गरे पनि नगरे त्यो हामी सारा सारा नेपालीहरूले भोगेको पीडा हो, त्योभित्र मेरो क्यारेक्टर पनि पर्दछ, त्यस कारणले गर्दाखेरि हामीले त्यो डायलग राखेको छौँ र त्यो सिचुएसन मेरो फिल्ममा छ। किनभने हामीले जुन अर्थमा भोग्यौँ तर पीडा त भोग्यौँ नि, नाकाबन्दीकै पीडा भोग्यौँ, सिमानाको पीडा पनि भोगिरहेकै छौँ, त्यो भोग्ने मान्छेलाई थाहा छ, हामी सारा नेपालीलाई थाहा छ, होला हाम्रो डिप्लोमेटिक अथवा पोलिटिकल हिसाबले त्यो कुरालाई जस्टिस नहोला, तर पनि हामीले भोगेको पीडालाई मात्र हामीले देखाएको हौँ। थ्याङ्क यू। मलाई लाग्छ कि सेन्सरले हाम्रो जब सिनेमा हेर्नेछ त्यो त्यो कुरामा रोकआउट गर्ने छैन, किनभने हामीले तपाईँले जति डायलग बुझ्नुभयो त्यतिले त्यो लाग्न सक्छ, तर सिनेमाको एउटा फ्लो हेर्दाखेरि जुन क्यारेक्टरको जर्नी हेर्दाखेरि यो यो क्यारेक्टर यो भित्र पीडित छ, त्यस कारणले उसले बोल्न पाउनुपर्छ भन्ने लाग्छ तपाईँलाई लो विचार। थ्याङ्क यू सो मच सुशीलजी, थ्याङ्क यू सुशील, थ्याङ्क यू भेरी मच। र खास गरिकन हामीले चलचित्र क्याप्टेनलाई कसरी प्रस्तुत गरेर हामीले खोजेका छौँ भने भोलि तपाईँहरूले फिल्म हेरिसकेपछि महसुस गर्नु होला। क्याप्टेन चलचित्रले हामीले 3 करोड नेपाली दाजुभाइ दिदीबहिनी जो पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म मात्र नभइकन देश बाहिर रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू, यदि हाम्रो देशलाई जरुरत पऱ्यो भने, यदि हाम्रो देशलाई कुनै पनि खाँचो पऱ्यो भने हामी एकजुट हुन्छौँ भन्ने हामीले देखाउन खोजेको छ, र त्यो हुन्छौँ पनि। र क्याप्टेनको सबभन्दा मेन पोइन्ट नै क्याप्टेन फिल्मको स्ट्रङ पक्ष भने चाहिँ क्याप्टेनले हामी कोही पनि अलग होइनौँ, हामी कोही पर छैनौँ, हामी 3 करोड नेपाली जहाँ बसे पनि यदि देशलाई जरुरत पर्छ भने हामी नेपालीहरू एकजुट हुन्छौँ भन्ने म्यासेज क्याप्टेनले दिनु खोजेको छ। त्यसले गर्दाखेरि यो सिनेमाले त्यो जुन सन्देश दिन्छ, त्यो सिनेमाको जुन तपाईँले भन्नुभयो त्यो कम्प्लिट सिन हेरिसकेपछि तपाईँलाई त्यो लाग्दैन, र यस नाइस मेनो यो बच्चादेखि सानो सानो बच्चादेखि लिएर यङ युथ बुढाबुढी सबैलाई हामी एक हुनुपर्ने रहेछ। पहिलेको बेलामा जति फुटबलको मैदानमा होस् या जुनसुकै जुनसुकै चिजमा जब देशलाई आवश्यकता पर्छ हामी एक हुन्छौँ भनेर दिन खोजेको छु। थ्याङ्क यू। डेफिनेटली मलाई लाग्छ कि हरेक मान्छे केही न केहीको पछिमा हुन्छ, होइन सबैजना केटीकै पछि मात्रै हुन्छ भन्ने लाग्दैन मलाई, सबैजनाको एउटा एउटा मोटिभ हुन्छ हरेक इन्डिभिजुअलको, र विशेष सायद म मेरो लाइफमा अर्कै चिजको पछि छु, म नेपाली फिल्म इन्डस्ट्रीलाई अझ माथि लग्ने पछि छु भने यो फिल्ममा मेरो क्यारेक्टर इशान चाहिँ गोल्ड मेडलको पछि छ नेपालको लागि। एक्चुली त्यो जोड थिएन, त्यो चाहिँ ट्रुथ हो, तर के छ भने यसको लागि यस्तो हुन्छ, कस्तो भने पारिश्रमिक भन्ने चिज के छ भने कहिलेकाहीँ आर्टिस्टहरूलाई एकदमै माइन्ड ब्लोइङ स्टोरी कुनै आयो भने उसले पारिश्रमिक हेर्दैन। म फेरि म चाहिँ पर्टिकुलरली यो फिल्ममा पारिश्रमिक कुनै कुनै फिल्ममा पारिश्रमिक नलिएर पनि राम्रो अफर आएको छ भने म खेल्छु, तर अफकोर्स गुड रोल मलाई हुनै पऱ्यो। त्यसै गरी यो मैले कुन सिलसिलामा यो सिलसिलामा भनेको थिएँ भने यो त्यसमा मैले कुनै गुनासो गरेर मैले भनेको थिइनँ, किनभने मैले राम्रो रोल पाएको थिएँ तर त्यसको पनि मैले अहिलेसम्म पैसा पाएको छैन, तर त्यो पैसाको मतलब होइन कि मैले त्यो फिल्मबाट मेरो करियर बनेको थियो, त्यो त्यस कारणले मैले त्यसरी लिएको थिएँ, त्यसलाई त्यसलाई मैले कुनै नराम्रो लिएको थिएँ। यो
म तपाईँलाई सोध्छु, यसमा अपमानको के छ? म त के अपमान देख्दिनँ। युटिलाइजिङ आइज अफ बिहोल्डर, फुलको आँखामा फुले संसार। मैले त्यस्तो नराम्रो कुरो भनेको छैन। मलाई लाग्छ कि जो हुएभर इज केपेबल, जो सक्छ उहाँले त्यहाँ अवेस वेलकम। मैले त्यही भन्न खोजेको, त्यस्तो नराम्रो इन्टेन्सनले मैले कसैलाई हर्ट गरेँ भने दुई सय मलाई लाग्दैन। त्यस्तो केही नराम्रो छ जस्तो लाग्दैन। डेफिनेटली इट वाज अ न्यू एक्सपिरियन्स। अब खासै त फिल्ममा पनि त्यो एक्टिङै हो। मैले चाहिँ खासै कालो चियामा पानी मिसाएर रक्सी जस्तो देखेर बनाएर, बियर जस्तो देखेर मैले खाएको हो। इट वाज जस्ट एक्टिङ। र फुटबल पनि मलाई जस्तो लाग्छ एकदमै रमाइलो थियो। मेरो स्टामिनामा धेरै भनौँ न इम्प्रुभमेन्ट भयो। फुटबल एज इट सेल्फ इज अ भेरी गुड गेम। र मलाई जहाँसम्म लाग्छ म फुटबल चाहिँ फिल्मको लागि मात्रै होइन, म फर एभर फर माई हेल्थ चाहिँ कन्टिन्यू नै राख्छु। हजुर हस्, थ्याङ्क यू सुशील। त्यही हो ल, म चाहिँ एकदमै फुटबलको फ्यान हो। म मेरो साथीहरूसँग पनि फिफा खेलेर बस्छु घरमा। पहिला चाहिँ म फुटबल खेल्दिनँ थिएँ, फिफा खेल्थेँ। म म्याचहरू हेर्थेँ, वर्ल्ड कप हेर्थेँ। तर यसपालि मैले क्याप्टेनमा फुटबल खेल्न पाउँदाखेरि म आफूले आफूलाई एकदमै भाग्य मानेँ। खासै जानकारी त मलाई पहिलादेखि नै थाहा थियो फुटबलको बारेमा। आई हेभ अलवेज बीन फलोइङ फुटबल, र भनौँ न हरेक न्युज र अपडेट्सहरू म राख्न नै रहेको हुन्छु। हजुर World football captain? I'm a great fan of Messi. Because I'm a Messi.